cazzo. Rastri Sahit Park Divas 2074 को यस समारोहको अध्यक्षता गरिराख्नु भएका अध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित प्रतिनिधि सभा, प्रदेश सभाका माननीय सभासदज्यूहरू, पूर्व मन्त्रीज्यू, अन्य अतिथिगणहरू, सहित परिवार जनहरू र पत्रकार मित्रहरू, सुरक्षाकर्मीका मित्रहरू, उपस्थित भद्र महिला तथा सज्जनवृन्द, यहाँहरू सबैमा टक्र्याउन चाहन्छु। मेरो तर्फबाट हार्दिक नमस्कार स्वीकार्नुहोस्। सर्वप्रथम म ती महान शहीद जसले देशको निमित्त र जनताको निमित्त आफ्नो प्राणको आहुति गर्नुभयो, ती महान ज्ञात अज्ञात शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र दोस्रो, देशको निमित्त जनताको निमित्त घाइते अपाङ्ग हुनुभएका सम्पूर्ण आन्दोलनको क्रममा, द्वन्द्वको क्रममा, युद्धको क्रममा घाइते अपाङ्ग हुनुभएका सबै घाइते अपाङ्गहरूलाई पनि म स्मरण गर्न चाहन्छु। र साथै बेपत्ता हुनुभएका योद्धाहरू जसले परिवर्तनको लागि आफू बेपत्ता भएर राष्ट्रलाई ठुलो योगदान दिएर जानुभएको छ, ती बेपत्ता जनहरूलाई पनि म स्मरण गर्न चाहन्छु। र ती महान शहीद जसले राष्ट्रको निर्माणको लागि एउटा ठुलो सपना देख्नु भएको थियो, र ती सपनाहरू तपाईँ हामी बचेका जति छौँ ती सबै सपना पुरा गर्ने जिम्मेवारी हाम्रो काँधमा सुम्पिएर जानुभएको छ। र शहीदहरू राष्ट्रका आस्था हुन्, धरोहर हुन्, र अर्को अर्थमा भन्दाखेरि विचारको खानी पनि हुन्। र यस अर्थमा ती आस्थाका धरोहरहरूका सपनाहरू साँच्चिकै वास्तविक थिए, र ती सपनाहरू अजर थिए, र त उहाँहरू राष्ट्रको निमित्त एउटा रगतको बलि दिएर सधैँको निमित्त अजर अमर हुनुभएको छ। र शहीदका सपना पक्कै पनि अन्याय, अत्याचार, शोषण, उत्पीडन सबैको अन्त्यको लागि उहाँहरूले बलिदान गर्नुभएको थियो, र एउटा समृद्ध राष्ट्र निर्माणको लागि उहाँहरूले बलिदान गर्नुभएको थियो, र सुदृढ लोकतन्त्र अथवा सुशासन, असल शासन, सुशासनको निमित्त उहाँहरूले बलिदान गर्नुभएको थियो। अर्को अर्थमा भन्दा, सबै नेपाली जनता सबै समृद्ध हुन् र सबै धनी हुन्, सबैका दुःखको अन्त्य होस्, र सबै मानव मानव बीचको भेदभावको अन्त्य होस्, र सबै समान हौँ भन्ने उहाँहरूको पक्कै पनि ती सपनाहरू थिए। र ती सपनाहरूलाई पुरा गर्न तपाईँ हामी जति पनि बचेका छौँ हामीले उहाँहरूलाई पुज्दै, उहाँहरूको सम्मान गर्दै, र उहाँहरूको सपनाहरूलाई पुरा गर्ने अठोटका साथ तपाईँ हामी अगाडि बढिरहेका छौँ। र शहीदहरूको सपना त्यतिखेर पुरा हुनेछ जब यो राष्ट्र साँच्चिकै उन्नत र साँच्चिकै समृद्ध बन्नेछ, साँच्चिकै समान र साँच्चिकै यहाँ भएका भेदभाव उत्पीडनको अन्त्य हुनेछ। र यस अर्थमा हामी सबै बचेकाहरूले ती सपनाहरू पुरा गर्ने प्रतिबद्धता आज तपाईँ हामी सबैले गर्ने गर्नुपर्ने एउटा कर्तव्य ठान्दछौँ। र यही कर्तव्य बोध गर्दै यस कार्यक्रममा आमन्त्रण गर्नुभएकोमा, यस शहीद पार्क निर्माणका आयोजक समितिका सबै साथीहरूलाई हार्दिक धन्यवाद दिँदै म बिदाउन चाहन्छु। हवस् त, धन्यवाद, नमस्कार। आजको यस कार्यक्रमका सभापतिज्यूलाई म विनम्र अनुरोध गर्दछु, आजको प्रमुख अतिथिज्यू माननीय उपराष्ट्रपतिज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुनुका लागि म सविनम्र अनुरोध गर्दछु।